दार्जिलिङलाई भारतको सबैभन्दा सुन्दर ठाउँ र मनपर्ने पर्यटकीय गन्तव्य मध्ये एक मानिन्छ भन्ने कुरामा कुनै दुई मत छैन। दार्जिलिङलाई पहाडको रानी पनि भनिन्छ। प्रत्येक वर्ष हामी नजिक र टाढाबाट हजारौं पर्यटकहरू दार्जिलिङ आउने र उनीहरूको सबैभन्दा प्रतीक्षित छुट्टीको आनन्द लिने साक्षी दिन्छौं। कुनै बेला दार्जिलिङ हिन्दी फिचर फिल्महरूको छायाङ्कनको लागि आदर्श स्थान थियो र आज पनि हामी धेरै नयाँ क्षेत्रीय चलचित्रहरू वा वेब श्रृङ्खलाहरू दार्जिलिङमा छायाङ्कन गरेको देख्न सक्छौं। तर हरेक ठाउँको आफ्नै विगत कथा हुन्छ। दार्जिलिङ आज कसरी यस्तो भयो? यहाँ भएको सङ्घर्ष, बलिदान, हिंसा र युद्धले दार्जिलिङको वर्तमान परिदृश्य आज यस्तो बनायो भन्नुमा अत्युक्ति नहोला। यसर्थ स्वागत छ तपाईहरू सबैलाई नेपाली वाइब्समा। कृपया लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरिदिनुहोला। आजको हाम्रो विषय हो दार्जिलिङको इतिहास। दार्जिलिङ नाम तिब्बती शब्द दोर्जेबाट आएको हो, जसको अर्थ थन्डरबोल्ट हो र कुनै ठाउँ वा जमिनलाई जोड्ने गरी बनेको भूमि हो। यो सिक्किम, नेपाल, भुटान र चीनले घेरिएको भारतको पश्चिम बङ्गालको उत्तरी भागमा अवस्थित छ र भारतको उत्तर पूर्वी भागको प्रवेशद्वारको रूपमा पनि काम गर्दछ। दार्जिलिङले स्वतन्त्रता पूर्व अवधिमा 1700 इस्वीमा सिक्किमको स्वामित्वमा दार्जिलिङ थियो र छोटो अवधिको लागि यो नेपालको पनि थियो। 1780 मा नेपालका गोर्खेहरूले सिक्किममाथि कब्जा गरे, तर अन्ततः उनीहरूले ब्रिटिससँग युद्ध हारे र नेपालले सिक्किम र दार्जिलिङ दुवैलाई दिनु पर्यो, जसले गर्दा गोर्खाहरूलाई फर्कनबाट रोकियो। तत्कालीन नेपालका राजा विक्रम शाहले 4 मार्च सन् 1816 मा सुगौली सन्धिमा हस्ताक्षर गरेर हालको दार्जिलिङ जिल्ला सहित सम्पूर्ण सिक्किमलाई नेपालको प्रान्त बनाएर अनि यसको कारण दार्जिलिङमा इस्ट इन्डिया कम्पनीले आफ्नो पाइला चाल्न सफल बने। 10 फरवरी 1817 मा तितलियाको सन्धिमा इस्ट इन्डिया कम्पनीले सिक्किम राज्यको छोग्याललाई पुनर्स्थापित गर्यो र नेपालद्वारा कब्जा गरिएको मेची र टिस्टा माझको भूमि पुनर्स्थापित गरे अनि राजालाई सुरक्षा प्रदान गर्ने प्रतिज्ञा पनि गरे। 10 वर्षपछि सिक्किम र नेपाल बीच एक पटक फेरि विवाद उठ्यो र 1828 मा कप्तान लॉयडलाई विवाद समाधान गर्न सहायकको रूपमा नियुक्ति गरियो। श्री JW ग्रान्टसित लामो समयको निम्ति उनी पहाडमा आए अनि त्यही बेला दार्जिलिङको परिदृश्यसित उनीहरू आकर्षित भए। त्यसपछि उनले ब्रिटिसहरूको आफ्नो फाइदाको निम्ति ठाउँ किन्न पर्ने आवश्यकतामा जोड दिए। लर्ड बेन्टिकले तुरन्तै कप्तान हर्बर्टलाई यसको रणनीति अनि सञ्चार सुविधाहरू विशेष सन्दर्भको साथ भूमिको स्थिति जाँच गर्न प्रतिनियुक्त गरे अनि जनरल लॉयडलाई सिक्किमका राजासँग दार्जिलिङको हस्तान्तरणको लागि पैसा वा जमिन समतुल्य जति लाग्छ बदलामा वार्ता सुरु गर्न पठाइएको थियो। जुन वार्ता 1 फरवरी 1835 को दिन अनुदानको कार्यपत्र सहित वार्ता कार्यान्वयनमा सिक्किमका राजाले समाप्त गरे। दार्जिलिङको पहाडी क्षेत्र प्राप्त गरेपछि 1836 मा जनरल लॉयड अनि डाक्टर च्यापम्यान यस ठाउँको हावापानीको सम्भाव्यता र सभ्यताको सम्भावनाको अन्वेषण गर्न आइपुगे। उनीहरूले 1836 र 1837 को शीतकालीन मौसममा दार्जिलिङमा बिताएका थिए अनि उनीहरूको रिपोर्टको आधारमा दार्जिलिङलाई बसोबासोको अर्को ठाउँको रूपमा ग्रहण गर्ने निर्णय लिए। साथै प्राकृतिक स्रोतहरूको प्रशस्तताको कारण बस्नको निम्ति आदर्श स्थान बन्न पुग्यो। 1840 सम्म पंखाबारीबाट सडक बनाइयो र पंखाबारीमा केही बंगलोहरू पनि बनाइयो। खरसाङ अनि दार्जिलिङमा होटलहरू पनि बनाइयो अनि 30
निजी आवासीय घरहरू निर्माण गरियो। 1839 मा डाक्टर क्याम्बेललाई सुपरिन्टेन्डेन्टको रूपमा दार्जिलिङमा सरुवा गरियो। पहाडी भेगमा खेती गर्न अप्रवासीहरूलाई आमन्त्रित गर्ने र व्यापार वाणिज्य सुरु गर्ने, ठाउँको विकास गर्ने कार्यमा उनले आफूलाई समर्पित गरे। नेपालका छिमेकी राज्य सिक्किम र भुटानबाट आएका अप्रवासीहरूलाई वन जंगलको विशाल भूमि प्राप्त भयो। फलस्वरूप सन् 1836 मा जनसंख्या 100 बाट बढेर सन् 1839 मा 10,000 पुग्यो। उनको प्रयासले 1852 सम्ममा सेनिटोरियम निर्माण गरिएको थियो अनि पहाडमा सुव्यवस्था र सञ्चार कायम राख्न पार्वतीय दल पनि सुरु गरिएको थियो। डाक्टर क्याम्बेलको सक्रिय सहभागितामा देखाएका कारण धेरै विकास कार्यहरू द्रुत गतिमा भएको थियो। जस्तै प्राय 70 युरोपेली घरहरू निर्माण गरिएको थियो, बजार बनाइएको थियो, साथै जेल पनि निर्माण गरिएको थियो। 50,000 रुपियाँ राजस्व उठाइएको थियो भने जनजाति व्यवस्था अनुसार न्याय प्रणाली लागू गर्न पनि सुरु गरिएको थियो। जबरजस्ती श्रमिकहरूलाई खटाउने व्यवस्थाको अन्त पनि गरिएको थियो। सडकहरू निर्माण भएको थियो, साथै चिया, कफी र फलफुलहरूको प्रयोगात्मक खेती सुरु गरिएको थियो। यसैबीच बेलायत र सिक्किम सम्बन्ध बिग्रन्दै गयो। स्वतन्त्र व्यवस्था अन्तर्गत दार्जिलिङको बढ्दो महत्व सिक्किमको लागि ईर्ष्या र रिसको निरन्तर स्रोत भयो। जब 1849 मा सिक्किमले क्याम्बेल र तिनका सहयोगीहरूलाई गिरफ्तार गर्यो, ब्रिटिसहरूले 1850 मा सिक्किम विरुद्ध एउटा भगोडा यानी कि भगुवा अभियान उठाए। 6,000 रुपियाँको वार्षिक अनुदान रोकिदियो अनि सिक्किमबाट थप 640 वर्ग माइल अतिरिक्त क्षेत्र पनि लियो, जसमा सिलिगुडी महकुमा र पहाडी क्षेत्र, सिक्किमको सम्पूर्ण दक्षिणी भाग, रङ्गीत अनि भारतको मैदानी क्षेत्रहरू र पश्चिममा नेपालको भुटान सीमासम्मका क्षेत्रहरू र पूर्वमा टिस्टा नदी सम्मिलित थियो। यसको असर यस प्रकारले पर्यो। सिक्किमका राजा पहाडी क्षेत्रभित्र मात्र सीमित रहनु पर्यो। उनको निम्ति ब्रिटिस उपत्यका बाहेक मैदानी क्षेत्रमा जाने द्वारहरू सबै बन्द भयो। बसोबासो गर्नेहरूलाई आमन्त्रित गरियो, साथै उनीहरूले थोरै तर निश्चित कर दार्जिलिङको कोषमा तिर्न पर्थ्यो। जनसंख्या वृद्धि, चियाको निम्ति उपयुक्तता, दार्जिलिङलाई दक्षिणमा ब्रिटिसकालीन जिल्ला पूर्णिया अनि रङ्गपुर जलपाइगुडीसित गाँस्यो। तर सिक्किमबाट आक्रमण जारी नै थियो। 1860 मा ब्रिटिसहरूले रिन्जिङपोङलाई दखल गरे। दार्जिलिङबाट मार्च 28 मा तत्कालीन सिक्किमको राजधानी तम्लोङ पुगे। 1861 मा यसले इडेनले नयाँ राजासँग सन्धिमा हस्ताक्षर गरे, जसले गर्दा दार्जिलिङलाई ठूलो फाइदा भयो। त्यसपछि दार्जिलिङदेखि टिस्टासम्म एउटा सडकको निर्माण पनि भयो। यसै बीचमा भुटान छेउछाउका राज्यमा समस्या उत्पन्न भयो। 1864 को हिउँदोको महिनामा भुटानमा एक सैन्य बल पठाइयो र सिन्चुला सन्धि मार्फत सम्पूर्ण भुटान कब्जा गरेर 1866 मा सिन्चुला सन्धि मार्फत पञ्जीकृत गरियो अनि त्यसपछि दार्जिलिङले वर्तमान आकार अनि नाप जो चाहिँ 1234 वर्ग माइलसम्म फैलिएको मान्न सकिन्छ। त्यसैले 1866 दार्जिलिङको इतिहासमा धेरै महत्त्वपूर्ण वर्ष चिन्हित गरिन्छ। चारैतिर शान्ति स्थापना भएको थियो, साथै प्रगति र सभ्यतातर्फ अघि बढेर गइरहेको थियो दार्जिलिङ। 1850 देखि 1870 सम्म दार्जिलिङको चिया उद्योग फैलिएर 56 चिया बगानमा पुग्यो, जसमा लगभग 8,000 मजदुरहरू थिए। 19औं शताब्दीको अन्तिम दशकमा ठूलो संख्यामा प्रशासनिक अधिकारीहरू र ब्रिटिस शासित सरकारले ग्रीष्म ऋतुमा पहाडी क्षेत्रहरूमा यात्रा गर्न थालेका थिए, जसले गर्दा व्यापार वाणिज्य पनि बढ्न सुरु भएको थियो। 20औं शताब्दीको अन्तसम्ममा 100 चिया बगानमा 64,000 कामदारहरूलाई रोजगार दिएका थिए र दार्जिलिङ चियामा 50 लाख भन्दा बढी लगानी भएको
अनुमान गरिएको थियो। धेरै कामदारहरू दार्जिलिङ पहाडबाट सामेल भए। उनीहरूले नेपाली भाषामा एकाअर्कासँग कुराकानी गर्थे। पछि यही भाषा, तिनीहरूको रीतिरिवाज, परम्पराले दार्जिलिङको विशिष्ट जातिलाई भारतीय गोर्खा भनेर चिन्हित गर्न थालियो। At the stroke of the midnight hour, when the world sleeps, स्वतन्त्रता पछिको अवधिलाई निहाल्दा हामी के पाउँछौँ भनेदेखि 15 अगस्त 1947 मा भारत सार्वभौम, समाजवादी, धर्मनिरपेक्ष र लोकतान्त्रिक गणतन्त्र भएको थियो। स्वतन्त्रता पछि विभिन्न परियोजनाहरूमा काम गर्दै आएका देख्छौँ, जस्तै जनताको लागि शिक्षा, गरिबी उन्मूलन, ग्रामीण स्वास्थ्य र सरसफाई, जनताको आर्थिक विकास, पर्यटन। 1947 मा भारत स्वतन्त्रता पछि दार्जिलिङ पश्चिम बङ्गालको नयाँ प्रान्तको एक हिस्सा बन्न पुग्यो र 1950 मा गणतान्त्रिक भारतबाट बिस्तारै ब्रिटिसहरू पलायन हुन सुरु गरे र तिनीहरूका कटेज यानि कि कटेरो तुरन्तै तराईका रैथाने भारतीय उच्च वर्गका मानिसहरूले किन्न थाले, जसले आफ्ना नानीहरूलाई शहरका विभिन्न पाठशालाहरूमा भर्ना गर्न पनि थाले। प्रगतिको क्रममा नजिकका र टाढाका क्षेत्रका धेरै जातीय समुदायहरू दार्जिलिङमा आएर बसोबास गर्न थाले र समय बित्दै जाँदा सबैले नेपालीमा सञ्चार गर्न थालेपछि उत्तरी बङ्गालका गोर्खा जिल्लाहरूमा धेरै नेपाली बोल्नेहरू देखा परे। अन्ततः नेपाली भाषालाई आधिकारिक भाषाको मान्यता दिने माग पश्चिम बङ्गालको आधिकारिक भाषा ऐन 1961 मा स्वीकृत भएको थियो। तर नयाँ भारत सरकार भारतीय नेपालीहरूको बारेमा धेरै अस्पष्ट थियो र नेपालीहरूलाई आधिकारिक भाषाको रूपमा मान्यता दिन हिचकिचायो। यी सबै कारकहरूले गोर्खाहरूमा राज्यको लागि उग्र मनोवृत्ति सृजना हुन थाल्यो अनि यसरी गोर्खाल्यान्ड आन्दोलनले अग्रणी भूमिका निभाउन थाल्यो। यसबाट 1980 मा सुभाष घिसिङको नेतृत्वमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भयो। 1982 देखि 1988 को अवधिमा दार्जिलिङका जनताले छुट्टै राज्यको गठनको लागि आन्दोलन यानि कि 40 दिनको हडताल सुरु गरे। तर हानि, क्षति, विनाश, हिंसा अनि मृत्यु जस्ता परिणाम पायो। तथापि सरकार र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङ बीच भएको सहमतिपछि आन्दोलन स्थगित भएको थियो र पहाडी जनताका लागि एक स्वायत्त परिषदको गठनको मार्ग प्रशस्त गरियो, जसको परिणाम स्वरूप 1988 मा दार्जिलिङ गोर्खा हिल काउन्सिलको स्थापना भयो, जसले जिल्लालाई शासन गर्न केही स्वायत्तता प्राप्त गर्यो र त्यसपछि 1992 मा नेपाली भाषालाई आधिकारिक रूपमा भारतीय संविधानमा समावेश गरेर भारतमा संघीय स्तरको मान्यता दिइयो। यद्यपि दार्जिलिङ शान्तिपूर्ण रहे तापनि छुट्टै राज्यको मुद्दा दीर्घकालसम्म रह्यो। 2008 मा छुट्टै राज्यको निम्ति आन्दोलन फेरि उद्गारित बन्यो। भारत सरकार, पश्चिम बङ्गाल सरकार र गोर्खा जनमुक्ति मोर्चा बीच भएको समझदारी पत्र अनुसार गोर्खा क्षेत्रीय ऐन 2012 अस्तित्वमा आएको थियो। 14 मार्च 2012 मा दार्जिलिङ, कालेबुङ, खरसाङ र सिलिगुडी महकुमाहरूका केही भागहरू समावेश गरी यस क्षेत्रका लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना भएको थियो। 2 तारिक अगस्त 2012 मा गभर्नरद्वारा मनोनित 45 निर्वाचित सदस्यहरू र 5 सदस्यहरू गृह तथा पहाडी मामिला विभागको गठन गरिएको थियो। सबैभन्दा ठूलो आन्दोलन सन् 2017 मा भएको थियो, जसमा राज्यको लागि 105 दिनको आन्दोलन भएको थियो, जसले गर्दा धेरै महिनासम्म हिंसा, खाद्यान्न अभाव र हडतालको परिणाम स्वरूप
पर्यटन अनि शिक्षामा ह्रास आएको थियो। अन्ततः लामो दौरानमा मोर्चा टुक्रा टुक्रामा विभाजित भयो र नेता परिवर्तनसँगै केही नयाँ दलहरू आए र वर्तमानमा दार्जिलिङमा सक्रिय रहेको दल हो गोर्खा प्रजातान्त्रिक मोर्चा। चिया बाहेक दार्जिलिङ टय ट्रेनको निम्ति पनि प्रसिद्ध छ, जुन अहिले दार्जिलिङ हिमालयन रेलवे भनेर चिनिन्छ। यो कथा 1889 मा सुरु भयो, जब यो जलपाइगुडी र दार्जिलिङ बीच चल्न थालेको थियो। 1889 र 1881 को बीचमा निर्माण गरिएको रेल लाइन लगभग 88 किलोमिटर लामो छ। यस हिमालयन रेलवेको मुख्य उद्देश्य दार्जिलिङमा सभ्यता स्थापना गर्न काँचो पदार्थ र अन्य आवश्यक वस्तुहरू बोक्न थियो। नयाँ जलपाइगुडीको समुद्र सतहबाट प्राय 100 मिटर यानि कि 328 फिटबाट दार्जिलिङमा प्राय 2200 मिटर यानि कि 7218 फिटसम्मको उचाइमा 6 वटा जिगज्याग र 5 वटा लुपहरू प्रयोग गरेर चढ्दछ। 1999 मा दार्जिलिङ हिमालयन रेलवेलाई युनेस्को विश्व सम्पदा स्थलको रूपमा घोषणा गरिएको हो र आश्चर्यजनक रूपमा यो यस्तो सम्मान प्राप्त गर्ने दोस्रो रेलवे हो। आज यो विश्वभरका पर्यटकहरूको लागि मुख्य आकर्षणको रूपमा सेवा पुर्याउँदै आइरहेछ र वर्तमान समयमा यसले दार्जिलिङ र घुम बीचको जय राइड जस्ता मनोरञ्जन पनि प्रदान गरिरहेछ। घुम रेलवे स्टेशन भारतको सबैभन्दा अग्लो रेलवे स्टेशन हो। यो 2258 मिटरको उचाइमा अवस्थित छ। तर आज हामीले दार्जिलिङको बारेमा सोच्दा यो ठाउँले लगभग आफ्नो मनमोहक सुन्दरता हराएको वा भनौं हराउने क्रममा छ। पहिलेको जस्ती बान्की परेकी राम्ररी दार्जिलिङ छैन अहिले। राजनीतिक आन्दोलन र व्यक्तिगत फाइदा उठाउनेहरूले दार्जिलिङको यस सुन्दर भूमिलाई तहस नहस पारिसकेको छ र भए पनि हामी दार्जिलिङ एक दिन आफ्नो मौलिक महिमा र सौन्दर्यमा फर्केर आउनेछ भन्ने प्रतीक्षामा छौं। आशा गरौं निर्धारित समयमा जिल्लामा सामान्य स्थिति फर्कनेछ। स्पष्ट रूपमा भनौं भने यस्तो स्थिति फर्काइ ल्याउने हाम्रै हातमा छ। के तपाई सहमत हुनुहुन्छ? त्यसैले कृपया तल कमेन्ट गर्नुहोस्। तपाईको समर्थन, तपाईको प्रतिक्रिया, सुझावहरूको हामी प्रतीक्षा साँच्दछौँ, जसले हाम्रो यो च्यानललाई अझ सुधार गर्नमा मद्दत पुर्याउनेछ। हजुरहरूले सब्स्क्राइब, लाइक र शेयर गरिदिनुहोला। हेर्नुभएकोमा हार्दिक धन्यवाद। फेरि अर्को चोटि अर्को रोचक विषय लिएर आउनेछौँ।